सम्पूर्णमा नमस्ते। शेयर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। शेयर सम्बन्धी हामीले विभिन्न भिडियोहरू बनाइरहेका हुन्छौँ। यदि हजुरहरूले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। हामीले शेयर सम्बन्धी डेली अपडेटहरू हाल्ने गर्छौँ, यसरी कुन कम्पनीको डिभिडेन्डहरू अनि शेयर सम्बन्धी विभिन्न यस्ता जानकारीमूलक भिडियोहरू चाहिँ हामीले बनाएका हुन्छौँ। यी अन्य भिडियोहरू हजुरहरूले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आज म चाहिँ माइक्रोफाइनान्स लघुवित्तहरूले डिभिडेन्ड घोषणा गरेका कम्पनीहरू को बारेमा चर्चा गर्नेछु। कुन कम्पनीले कति डिभिडेन्ड घोषणा गरेको छ, यी कम्पनीहरूले घोषणा गरिसकेका छन्, बुक क्लोज कहिले छ अनि कति % डिभिडेन्ड चाहिँ घोषणा गरेका छन् भन्ने विषयमा आज हामी हेर्नेछौँ। ढिला नगरिकन भिडियोतर्फ लागौँ र यस वर्ष यति दिने हैन, त्योभन्दा पहिला चाहिँ हामी गत वर्ष पहिला अघिल्ला वर्षहरूमा कति दिएको थियो भन्ने चाहिँ हेरौँ है त। अब पहिला यसकै हेरौँ, एमएमएफडिबी को हेरौँ। यसले चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्दा चाहिँ 77-78 मा चाहिँ 9% क्यास 0.48 दिएको थियो भने बोनस शेयर 9.20% दिएको थियो। अनि 75-76 मा 2.37% चाहिँ क्यास डिभिडेन्ड दिएको थियो भने 45% चाहिँ बोनस दिएको थियो। यो 75-76 मा। यस्तै 74-75 मा 1.26 क्यास 24 चाहिँ बोनस दिएको थियो र 2.1 चाहिँ यसले राइट शेयर पनि ल्याएको छ। यस्तै 73-74 मा पनि राइट ल्यायो 1:1 को रेसियोमा र यो 30.80 चाहिँ यसको बोनस शेयर दिएको थियो, बोनस डिभिडेन्ड दिएको थियो। र 72-73 मा 2.63 चाहिँ बोनस दियो भने क्यास दियो भने 50% चाहिँ बोनस दिएको थियो। त्यसपालि पनि राइट शेयर चाहिँ निकालेको थियो कम्पनीले। अनि अर्को आज अब यसको यसपालि कति दिएको छ भन्ने पनि हामी हेर्नेछौँ है। यो मैले हिस्ट्री बताएँ, यसले यति दिएको थियो, यसपालि कति दिएको छ भनी भन्नेछौँ। र यस्तै अर्को कम्पनी हेरौँ, डिडिबिएल डिप्रोक्सको हेरौँ। डिप्रोक्स हेर्दा अहिले प्राइस 1600 रहेको छ, 1615 रहेको छ। यसले चाहिँ डिभिडेन्ड चाहिँ यसको हिस्ट्री हेर्ने हो भने यहाँ रहेको छ। 77-78 मा 20 बोनस शेयर दिएको थियो, क्यास 1। यसरी हामी हेर्न सक्छौँ 15 दिएको थियो। म यो पढ्दै जाँदा ढिला हुने भएकोले म पढ्दिनँ, हजुरहरूलाई म बोनस शेयर सर यहाँ भन्नेछु। हजुरहरूले यो स्क्रिनसटहरू पनि हेर्न सक्नुहुनेछ। यहाँ 76-77 मा 15 दियो, 75-76 मा 30 अनि 74-75 मा 10, 16, 35, 50, 35, 20 दिएको थियो। यस्तै क्यास पनि हेर्न सक्नुहुन्छ, 5, 15, 10, 15, 17, 2.63, 15, 15, 25 यसरी दिएको थियो। हजुरहरूले हेर्न सक्नुहुन्छ। 72-73 मा चाहिँ राइट शेयर ल्याएको थियो। अब यस्तै अर्को कम्पनीको हेरौँ। यसको म पछि यसपालि कति दिने छ, कति घोषणा गर्यो भन्ने पनि भन्नेछु। अर्को हेरौँ, एमएफडिबिएल को हेरौँ। एमएफडिबिएल को हेर्ने हो भने फर्स्ट माइक्रो, यसको हेर्ने हो भने प्राइस चाहिँ अहिले 1045 रहेको छ र यसले डिभिडेन्डको हिस्ट्री चाहिँ यसको हेर्दा डिभिडेन्ड हिस्ट्री हेर्दा यहाँ रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ डिभिडेन्ड हिस्ट्री 15, 15, 17, 17, 9 अनि 4 अनि 4 रहेको छ। यहाँ 12 यहाँ चाहिँ यसरी हेर्न सक्नुहुनेछ हजुरहरूले। र अर्को
आज हामीले चर्चा गर्ने अर्को कम्पनी रहेको छ एसएलबिबिएल। एसएलबिबिएल को यो भन्दा पहिला हिस्ट्री चाहिँ कस्तो रहेको छ भने यसको प्राइस हेर्ने हो भने प्राइस चाहिँ 1540 रहेको छ। यसको हिस्ट्री हेरौँ है त, डिभिडेन्ड कति दिएको थियो यो भन्दा पहिला यहाँ हेर्न सक्छौँ। 12, 26, 20, 16, 30, 34, 27 दिएको छ भने क्यासमा चाहिँ 0.88 दिएको छ, 20, 19 दिएको छ। यसरी हामी हेर्न सक्छौँ। यसले त राइट साइड धेरैचोटि निकालेको छ। हेर्नु त 75, 76 मा 4 = 1 ले निकाल्यो र यहाँ पनि फेरि 75, 74, 75 मा पनि निकाल्यो, 73, 74 मा पनि निकाल्यो। वर्षै पछि 1, 2, 3, 4 वटा वर्षै पछि निकालेको देखिन्छ यसले चाहिँ। अनि 70, 71 मा पनि यसले राइट सेयर निकालेको थियो। यसरी राइट सेयर निकालेको पनि छ यो कम्पनीले। राइट सेयर निकाल्नु त्यति राम्रो कुरा चाहिँ होइन साथीहरू। र अर्को हेरौँ, आज हामीले चर्चा गर्ने यस वर्ष घोषणा गरेको र विगतमा कति दिएको कम्पनी छ एसएलबिबिएल रहेको छ। सरी एसटिएलबिएसएल हो र यसको प्राइस चाहिँ 1700 रहेको छ। यसको डिभिडेन्ड हिस्ट्री हेर्नेछौँ। यसको डिभिडेन्ड हिस्ट्री चाहिँ ल 18% दिएको देखियो, 74, 75 मा राइट साइड निकालेको थियो है त। ल अब हामी हेरौँ यसपालि डिभिडेन्ड कति घोषणा गरेको छ है त। ल यहाँ रहेको छ एमएमएफ डिभी मेरे लघु वित्तीय संस्था लिमिटेड रहेको छ। यसले बोनस चाहिँ 20%, 20% बोनस डिभिडेन्ड घोषणा गरेको छ भने क्यास डिभिडेन्ड चाहिँ यसले घोषणा गरेको छैन। टोटल चाहिँ 20% दिन्छ। अब के हो भने जस्तो हामीसँग 100 किता छ, यदि 100 किता छ अहिले बुक क्लोज भएको छैन है। अहिले यो बुक क्लोज चाहिँ डेट घोषणा गरेको पनि छैन, केही दिनमा गर्नेछ। 100 किता हामीसँग छ भने 20 किता प्लस भएर आउने भयो। हामीसँग जति किता छ त्यसको 20% चाहिँ हजुरहरूले क्याल्कुलेट गरेर निकाल्न सक्नुहुन्छ। मैले मानौँ मसँग 100 किता छ भने यसले मलाई चाहिँ 20 किता चाहिँ थप गरेर दिने भयो। टोटल कति हुने भयो मसँग 120 किता हुने भयो। 50 छ भने 10 दिने भयो है त। यसरी हेर्न सक्छौँ। सबैको त्यही हो। अनि डिडिबिएल डिप्रोक्स लघु वित्तीय संस्था रहेको छ। यसको पनि 20% बोनस दिन्छ। यो चाहिँ हाम्रो किता थपेर आउने भयो बोनस डिभिडेन्ड भनेको। अनि क्यास भनेको चाहिँ हामीलाई पैसा दिने भयो। यो चाहिँ फेस भ्यालु अनुसार हुन्छ है त। आइपिओ खुल्दा कतिमा उसले पैसा उठाएको थियो त्यसको चाहिँ 1% दिने हो। अहिले मार्केट प्राइसको चाहिँ भने होइन। यसमा नझुक्किनु होला, धेरै कमेन्ट आउँछ, झुक्किनुहुन्छ, धेरै नयाँ लगानीकर्ताहरू नझुक्किनु होला है त। टोटल चाहिँ 21% दिइरहेको छ। ल एफएमडिभिएल फर्स्ट माइक्रो फाइनान्स लघु वित्तीय संस्था रहेको छ। यसको चाहिँ 10% बोनस सेयर छ, 0.53% चाहिँ क्यास डिभिडेन्ड रहेको छ। टोटल चाहिँ 10.53% चाहिँ यसको टोटल डिभिडेन्ड रहेको देखिन्छ। अनि अर्को कम्पनी रहेको छ यस्तै एसएलबिबिएल स्वरोजगार लघु वित्तीय संस्था लिमिटेड रहेको छ। यसको 25 चाहिँ रहेको छ बोनस नै। यसले बोनस नै दिनेछ, 25 बोनस डिभिडेन्ड दिनेछ 25%। र एसडिएलबिएसएल रहेको छ। एसडिएलबिएसएल रहेको छ साधना। यसको 25% चाहिँ क्यास डिभिडेन्ड छ, 1.32% चाहिँ बोनस डिभिडेन्ड चाहिँ 25 छ भने क्यास डिभिडेन्ड चाहिँ 1.32% चाहिँ क्यास डिभिडेन्ड रहेको छ। टोटल चाहिँ 26.32% हुन आउँछ। अब यो मैले भने यो कुनै यति दिन सक्छ भन्ने होइन। यो घोषणा गरिसकेको हो, यो स्योर दिन्छ। या कि तपाईँको मार्केट घटेर डाउन हुँदा पनि यो दिन्छ ढुक्क साथले। 80% तपाईँ खान चाहनुहुन्छ भने लगानी गर्दा फरकै पर्दैन है त। बुक क्लोज डेट घोषणा हुन्छ, त्यो बुक क्लोज डेट क्लोज नहुन्छ भन्दा नभइकनै पहिले नै किनिसक्नु पर्ने हुन्छ हामीले। अहिले हजुरहरूले लगानी गर्नुभयो भने ढुक्क
हक्कका साथ पाउनुहुन्छ। 25% पाउनुहुन्छ, 25 पाउनुहुन्छ, 10 पाउनुहुन्छ, 20 यहाँबाट यसरी हेर्न सक्नुहुन्छ। अरू कम्पनीले पनि यस्तै अब घोषणा गर्नेछन्। म ती कम्पनीहरूको पनि प्रत्येक कम्पनीको यसरी आयो भने भिडियो बनाउने छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्थ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि प्रेस गरिदिनु होला। हजुरहरूलाई सेयर मार्केट सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामी ती कमेन्टहरूको रिप्लाई गर्नेछौँ। आजलाई म बिदा माग्छु। हवस् त, धन्यवाद।